आज बिहिबारबाट रिलिजमा आएको फिल्म फर्की फर्कीले बक्स अफिसमा बम्पर व्यापार गरिरहेको छ। फिल्मको आक्रमण ओपनिङले एकपटक फेरि नायक अनमोल किसिलले आफ्नो स्टारडम त पुष्टि गरेका छन् नै, त्योभन्दा पनि मुख्य कुरा के हो भने अनमोलले आफूलाई यसपटक अब्बल कलाकारको रूपमा समेत पुष्टि गरिसकेका छन्। फिल्म छड्के दुईबाट व्यापक आलोचना भएपछि अनमोल डेढ वर्ष मौन बसे। उनले अफर आएका थुप्रै फिल्महरू छाडे। अन्त्यमा फिल्म फर्की फर्केमा काम गर्ने उनको निर्णय सही साबित भएको छ। सुयोग गुरुङले यसपटक अनमोल किसिलको अभिनय प्रतिको भोग जगाइदिएका छन्। अनमोलले पनि सोही भोगको छटपटी पर्दामा पोखेका छन्, जसकारण फिल्मले आक्रमक ओपनिङ गर्दै गर्दा अनमोलको अभिनयको पनि चौतर्फी तारिफ भइरहेको छ। दर्शक, समीक्षक र फिल्मीकर्मीहरूले नौ फिल्मसम्म आइपुग्दा पनि अनमोलको अभिनयको सधैँ आलोचना गरेका थिए। अनमोल अभिनयले भन्दा पनि चक्लेटी अनुहारका कारण चलेका हुन् भन्ने टिप्पणी भइरह्यो। तर दशौं फिल्म अनमोलको करियरका लागि नयाँ युगको सुरुवात जसरी आएको छ, यसपटक अनमोलले उनकै पछिल्लो फिल्म भन्दा राम्रो अभिनय गरेका छन् भनेर मात्र टिप्पणी गर्न मिल्दैन। यसपटक उनले आफूलाई अभिनयमा पनि अब्बल साबित गरिदिएका छन्। अनमोल सधैँ नै आफूले राम्रो काम गर्ने कोसिस गरिरहेको सुनाउँछन्, तर आगामी फिल्ममा अझै राम्रो गर्नुपर्छ भन्ने सोच आफूमा सधैँ रहने उनको भनाइरहेको छ। यति भन्दै गर्दा आगामी दिनमा अनमोल किसिललाई कमजोर फिल्ममा काम गर्ने छुट अब छैन, किनकि फर्की फर्कीमा काम गरेपछि अनमोलप्रति दर्शकहरूको विश्वास वात्तै बढेको छ। अब अनमोलले फिल्मको स्क्रिप्ट छनौटमा समेत विशेष ध्यान दिनुपर्ने हुन्छ। दशौं फिल्ममा बल्ल अनमोलले आफ्नो अभिनयलाई लिएर टिप्पणी गर्नेहरूको मुख बन्द गरिदिएका छन्। अनमोलको करियरका लागि यो सबैभन्दा सुखद सुरुवात हो। तपाईँहरूले पनि नायक अनमोल किसिलको अभिनय रहेको यो नयाँ फिल्म फर्की फर्की हेर्नुभयो कि भएन कमेन्ट गर्नुहोला। हवस् त, यति भन्दै म पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।